साथीहरु नमस्कार, आज चाहिँ हामी आइसल्यान्डको कुरा गर्न गइरहेको छौँ। यो आइसल्यान्ड चाहिँ युरोपमा पर्दछ होइन, अनि यो आइसल्यान्डमा चाहिँ तपाईँहरू विभिन्न भिसामा चाहिँ त्यहाँ जान सक्नुहुन्छ, जस्तै वर्किङ भिसामा, स्टुडेन्ट भिसामा होइन, भिजिट भिसा तथा टुरिज्म भिसाहरूमा चाहिँ तपाईँ त्यहाँ गएर घुमफिर गर्न, काम गर्न अनि पढ्न सक्नुहुन्छ। आउनुहोस् विशेष कुरा चाहिँ डिटेलमा बुझौँ। यो आइसल्यान्ड चाहिँ युरोपमा पर्दछ। यो आइसल्यान्डको छिमेकीको कुरा गर्ने हो भने ग्रिनल्यान्ड सी रहेको छ नर्थमा होइन, नर्वेजियन सी रहेको छ इस्टमा, एटलान्टिक ओसन रहेको छ साउथ र वेस्टमा होइन, यस्तै यस्तै छिमेकीहरू रहेका छन्। अनि अब यो देशको अब क्षेत्रफलको कुरा गर्ने हो भने लगभग 1,02,775 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ, जुन नेपालभन्दा अलिकति सानो हो होइन। अनि अब यो देशको राजधानीको नाम रहेको छ रेक्जाभिक। अनि यो देशमा चाहिँ लगभग 3,94,000 मात्र जनसङ्ख्या रहेको छ। अनि यो देशको मुख्य भाषा भनेको आइसल्यान्डिक भाषा, पोलिस होइन, लिथुवानिया भनेपछि अरू देशको मान्छेहरू पनि यहाँ बस्ने रहेछ। अनि यो देशको मुख्य धर्म भनेको चाहिँ 72% क्रिस्चियन धर्म, 25% कुनै पनि धर्म मान्दैनन् होइन। अनि यो देशको पैसालाई चाहिँ आइसल्यान्डिक क्रोना भनिन्छ, जुन एक आइसल्यान्डिक क्रोना बराबर 97 पैसा नेपाली हुन आउँछ। लगभग त्यहाँको एक आइसल्यान्डिक बराबर नेपाली 1 रुपियाँ रहेछ भनेर बुझ्नु होला होइन। दर रेट चाहिँ दिनकै फरक भइरहेको हुन्छ है, तपाईँले चाहिँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। अनि यो देशमा चाहिँ अब लगभग 1,350 माथि बेसिक स्यालेरी रहेको छ क्या युरोमा, त्यो पनि है, त्यो भनेको लगभग 2,00,000 माथि हुन आउँछ होइन। एभरेजमा चाहिँ 2,900 युरो कमाउँदो रहेछ त्यहाँको मान्छेहरूले होइन, त्योभन्दा माथि कमाउनेहरू पनि छ, अब 4-5 लाख कमाउनेहरू पनि छ। तपाईँसँग के के सिपहरू छ, भाषा छ भन्ने कुरामा भर पर्छ। अनि नेपालबाट चाहिँ अप्लाई गर्न मिल्छ कि मिल्दैन, के गर्नुपर्छ, के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा चाहिँ अब कुरा गरौँ मेन होइन। तपाईँले चाहिँ यो आइसल्यान्डमा अप्लाई गर्दै हुनुहुन्छ भने विशेष गरी चाहिँ तपाईँ पोर्चुगल जान चाहनुहुन्छ अथवा अरू कुनै पनि 27 देशहरू घुमफिर गर्न चाहनुहुन्छ युरोपको भने, तपाईँले चाहिँ विशेष त आइसल्यान्डको चाहिँ भिजा रेसियो एकदमै राम्रो रहेको छ, 98% चाहिँ भिजा रेसियो रहेको छ होइन। तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यहाँ भएका आइसल्यान्डमा भएका कुनै पनि चाडपर्वहरू, खेलकुदहरूलाई चाहिँ मौका छोपेर तपाईँले चाहिँ भिसा अप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ टुरिस्ट भिसामा चाहिँ त्यहाँ अप्लाई गर्न चाहने हो भने, मैले चाहिँ यो टुरिस्ट भिसाको कुरा गरेको छु होइन, भिजिट भिसाको। यो आइसल्यान्डमा तपाईँले अप्लाई गर्नको लागि टुरिस्ट भिसा अप्लाई गर्न सक्नुहुन्छ। आइसल्यान्डको नेपालमा चाहिँ एम्बेसी छैन होइन, इन्डियामा छ, तर नेपालमा भएको भिआफएक्सले पनि काम गर्छ र नेपालमा चाहिँ यसको महावाणिज्य दूतावास पनि रहेको छ आइसल्यान्डको होइन। अनि यसको मेन चाहिँ अब नर्वेजियन एम्बेसीले पनि हेर्ने गर्छ, जुन चाहिँ नेपालमै रहेको छ नर्वे एम्बेसियन होइन। सो त्यसमा गएर नि तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ अब त्यहाँ घुमफिर गर्न जान चाहनुहुन्छ अथवा पोर्चुगल जस्तो देशहरू जान चाहनुहुन्छ भने तपाईँले चाहिँ आइसल्यान्ड ट्राई गर्न सक्नुहुन्छ, किनभने यसको भिसा रेसियो पनि राम्रो रहेको छ। सो अब नम्बर 2 रहेको छ स्टुडेन्ट भिसा है। स्टुडेन्ट भिसा यदि तपाईँ चाहिँ प्लस 2 पास गरिसक्नु भएको छ होइन, तपाईँ चाहिँ अब ब्याचलर पढ्न चाहिँ युरोप जान खोजिरहनु भएको छ, एउटा राम्रो देश जान खोजिरहनु भएको छ भने तपाईँले यो आइसल्यान्ड ट्राई गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ अब गुगलमा गएर आइसल्यान्ड युनिभर्सिटी भनेर सर्च गर्नुभयो भने त्यहाँ थुप्रै युनिभर्सिटीहरू छ होइन, एकचोटि राम्रोसँग बुझेर तपाईँले त्यहाँबाट डिटेल कुराहरू निकालेर चाहिँ तपाईँले त्यहाँ आफै नै अप्लाई नै गर्न सक्नुहुन्छ होइन, अथवा कुनै पनि तपाईँको नजिकको कन्सल्टेन्सीमा गएर बुझ्न सक्नुहुन्छ आइसल्यान्ड मा चाहिँ अब पढाइको के कस्तो छ होइन, कति कमाइ हुन्छ भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। मेरो विचारमा तपाईँले चाहिँ होटल लाइनको अलिअलि काम सिकेर जानुभयो भने तपाईँले आइसल्यान्डमा राम्रै कमाइ गर्न सक्नुहुन्छ मेरो विचारमा है। अब मेन कुरा गरौँ तपाईँहरूलाई खोजेकै होइन, वर्किङ भिसा है। नेपाल सरकार र आइसल्यान्ड सरकार बिच अहिलेसम्म कुनै पनि श्रम सम्झौता भइसकेको छैन, त्यही भएर नेपालबाट डाइरेक्ट आइसल्यान्ड र आइसल्यान्डबाट नेपाल चाहिँ कामदारहरू आदान प्रदान गर्न अलिकति गाह्रो छ श्रम सम्झौता नभएको भएर। तर के नेपालीहरू त्यहाँ गएको छैन त, पक्कै पनि आइसल्यान्डमा नेपालीहरू गएको छ होइन। तर यदि तपाईँ चाहिँ युरोपमा हुनुहुन्छ, जस्तो अब पोर्चुगल, पोल्यान्ड, माल्टा होइन, क्रोसिया होइन, यस्तै सेन्जेन देशहरूमा हुनुहुन्छ, तपाईँको त्यहाँ खासै कमाइ भइरहेको छैन, तपाईँको पिआर छ अलरेडी 5-6 वर्ष बसेर पिआर पाइसक्नु भएको छ भने तपाईँले आइसल्यान्ड, लक्जमबर्ग जस्ता देशहरू ट्राई गर्न सक्नुहुन्छ होइन। आइसल्यान्डको अब राम्रै स्यालेरी रहेको छ, अझ आइसल्यान्ड भन्दा नि राम्रो त लक्जमबर्गको बेसिक स्यालेरी 2,300 रहेको छ होइन, मैले त्यो सम्बन्धी भिडियो अलरेडी बनाइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। अनि आइसल्यान्डको कुरा गर्ने भने तपाईँले आइसल्यान्डमा नि राम्रो कमाइ गर्न सक्नुहुन्छ, लगभग 2,00,000 माथिको चाहिँ कमाइ तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। अनि अब वर्किङ भिसामा तपाईँले अप्लाई गर्नको लागि चाहिँ रिक्रुटमेन्ट एजेन्सी अफ आइसल्यान्ड भनेर तपाईँले गुगलमा सर्च गर्नु भने थुप्रै त्यहाँ मेन पावरहरू देखाउँछ होइन। नेपालमा चाहिँ मेन पावर भन्छ भने त्यहाँ चाहिँ अब विदेशतिर रिक्रुटमेन्ट एजेन्सी भन्छ होइन, त्यहाँ तपाईँले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ गुगलमा।
त्यस्तै ग्लास डोर लिङ्कडिन जस्ता साइटहरूमा पनि तपाईँले आफ्नो आफ्नो भएको सिपहरू अनुसार जब खोजेर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि अब नेपालबाट जानको लागि के कति खर्च लाग्छ भन्दाखेरि अब आफै नै सेल्फ अप्लाई गरेर जाँदाखेरि लाग्ने खर्च त्यस्तो धेरै लाग्दैन, जे होस् तपाईँको 2-3 लाख लाग्ने हो होइन। त्यहाँ अब नेपालबाट आइसल्यान्ड डाइरेक्ट फ्लाइट जाँदैन, त्यही भएर चाहिँ तपाईँले नेपालबाट कुनै अब अर्को देशको चाहिँ ट्रान्जिट बनाएर जानुपर्ने हुन्छ होइन। टर्की ट्रान्जिट बनाउन सक्नुहुन्छ होइन, दुबई बनाउन सक्नुहुन्छ, थुप्रै देशहरू छ जहाँ चाहिँ तपाईँले ट्रान्जिट बनाएर आइसल्यान्डमा चाहिँ जान सक्नुहुन्छ। सो आइसल्यान्डमा चाहिँ राम्रो कमाइ हुन्छ साथीहरू होइन। अब तपाईँ जे काम जान्नुभएको छ, जस्तो अब होटल लाइनको काम भयो, फ्याक्ट्री वर्करहरू भयो होइन, अब अरू कन्स्ट्रक्सन लाइनहरूको काम भयो, अनि अझै अब त्योभन्दा राम्रो अब स्किलवाला अब तपाईँको नर्सिङ भयो होइन, अब डक्टर इन्जिनियरहरू भयो, अब आइटी रिलेटेड कामहरू भयो, थुप्रै कामहरू त्यहाँ पाउँछ होइन। अनि आइसल्यान्ड चाहिँ अब विश्वकै एउटा धनी देशहरूमध्ये पनि पर्छकै हो, त्यही भएर पनि तपाईँ त्यहाँ जान सक्नुहुन्छ। यदि तपाईँ चाहिँ त्यहाँ लगभग भिजिट भिसामा अथवा टुरिस्ट भिसामा जाँदै हुनुहुन्छ भने तपाईँले एउटा राम्रो सिभी र कभर लेटर बनाएर म चाहिँ नेपालमा ब्लगिङ गर्छु होइन, फर्स्ट ब्लगिङ चाहिँ म युरोपबाट आइसल्यान्डबाट सुरु गर्न चाहन्छु भनेर तपाईँले अलि मिलाएर यताउता लेख्नु भने र अलिकति अब यस्तै चाडपर्वहरू होइन यस्तै खेलहरू परेको मौका छोपेर चाहिँ तपाईँले भिजा अप्लाई गर्नु भने तपाईँको पक्कै पनि आइसल्यान्डको भिसा लाग्छ है, किनभने यसको 98% भिजा रेसियो छ कि एकदम राम्रो छ होइन। सो नेपालबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, आफै नै सेल्फ अप्लाई गर्न सक्नुहुन्छ होइन, थुप्रै अनलाइन साइटहरूबाट चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ, ट्राई गर्दैमा केही बिग्रिँदैन है। सो अनि तपाईँले अब सिभी र कभर लेटर बनाउन पनि सक्नुहुन्छ, अहिले त धेरै सजिलो भएको छ, च्याट जिपिटीबाट चाहिँ तपाईँले सिभी र कभर लेटर बनाउन सक्नुहुन्छ, हल्का फुल्का तपाईँ आफैले एडिट गर्नुहोला होइन। सो साथीहरू यति नै थियो मेनली कुराहरू त होइन। अब तपाईँले चाहिँ आइसल्यान्ड अप्लाई गर्न चाहनुहुन्छ नेपालबाटै हो भने पनि तपाईँले आइसल्यान्डको अब सिजनलमा पनि अप्लाई गर्न सक्नुहुन्छ होइन, अनि तपाईँले चाहिँ आइसल्यान्डको अरू वर्किङ भिसाहरूमा पनि अप्लाई गर्न सक्नुहुन्छ, तपाईँले स्टुडेन्ट भिसामा पनि अप्लाई गर्न सक्नुहुन्छ, भिजिट भिसामा त्यहाँ घुमफिर गर्न चाहनुहुन्छ भने त्यहाँ नि अप्लाई गर्न सक्नुहुन्छ। होइन तपाईँ पोर्चुगल जस्तो देशहरू जान चाहनुहुन्छ, तपाईँको चाहिँ भिजा रिजेक्ट भइरहेछ त भिजा लाग्दैन जस्तो लाग्छ भने तपाईँले आइसल्यान्ड लिथुनिया होइन यस्तो देशहरू तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। सो साथीहरू यति नै थियो आजको भिडियो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् धन्यवाद।